Neighborhood hardly changes. Geography is hardly amenable to change. History cannot be reinvented, nor it can be borrowed. त्यसकारण हामीले यो सत्यलाई स्वीकार्नुपर्छ. This is the reality we are living in. This is the situation through which Nepal has to come up from mere survival. अहिलेको अवस्था त्यो हो, and we have to go ahead with pros, merits and demerits of geographical locations in the light of changes of new geopolitical realities. बदलिँदो परिस्थितिसँग चाहिँ हामी जानको लागि the approaches, the modalities and the strategies, they should be going on change. त्यो चाहिँ पक्कै कुरा हो. Because they are always dynamic and evolving concepts should be adjusted with the changing realities in the context of global and the regional politics and orders. अब यस दिशामा नेतृत्व वर्ग चाहिँ एकदमै कमजोर भएको लागेको छ. नेपाल अति अब एउटा संवेदनशील र महत्त्वपूर्ण जियोस्ट्रेटेजिक लोकेसनमा अवस्थित राष्ट्र हो. राष्ट्रिय हित र राष्ट्रिय पक्षमा दे अल कम टु स्ट्यान्ड टुगेदर यो भन्न म चाहन्छु. र त्यसै गरी पोलिटिकल पार्टिज they definitely do have ideological differences and they are well occupied with political competitions for power struggles, but they are required not to compromise national interest and the national securities or use foreign policy for partisan and their personal interest. राष्ट्रिय हितलाई संरक्षण र प्रवर्धन गर्ने काम राजनीतिक नेतृत्वले गर्नुपर्ने हो सबै देशमा. यो चाहिँ यो प्रचलन हो. तर नेशनल इन्ट्रेस्ट जस्तो संवेदनशील विषयमा केही समय यतादेखि नेतृत्व वर्गमा देखिएको एउटा गैर जिम्मेवारीपूर्ण गतिविधि र प्र्याक्टिस एन्ड इम्याच्योर प्र्याक्टिसेस चाहिँ प्रशस्त अगाडि आएको हुनाले राष्ट्रिय हितलाई अलिकति ओझेलमा अलिकति त्यसमा बदलाव आउन सक्ने सङ्केत पनि अनुभव गरेको देखिन्छ. यतिसम्म मलाई मेरो अनुभव म सेयर यसरी गर्छु. यस्तो संवेदनशील विषयमा यस क्षेत्रमा अहिले चाहिँ अलिकति कस्तो किसिमको भन्दाखेरि मेन्टालिटी एउटा मिसइन्फर्मेसन, एउटा डिसइन्फर्मेसन, एउटा चाहिँ मिसकम्युनिकेसन, अर्को मिस इन्फर्मेसन कम्युनिकेसन्स र सत्तामा हुँदा राष्ट्रिय हितको रूपमा लिएको विषयलाई सत्ता बाहिर आउँदाखेरि त्यसलाई राष्ट्रघातको संज्ञा दिने, त्यस्तै अब आफू सत्तामा हुँदाखेरि विदेशी सहयोगको रूपमा ग्रहण गर्ने र आफू सत्ता बाहिर आएपछि त्यो सहयोगलाई फेरि हस्तक्षेपको रूपमा चाहिँ लिने, त्यस्तो किसिमको चाहिँ अलिक गैर जिम्मेवार र इन्कन्सिस्टेन्ट जस्तो प्र्याक्टिसले गर्दाखेरि राष्ट्रिय हितलाई पनि कमजोर र ओझेलमा परेको हो कि जस्तो भन्ने अनुभव चाहिँ भएको छ. यसले के देखाएको भन्दाखेरि म अब यसको चाहिँ नेतृत्व वर्गमा नलेज डेफिसिट छ चाहिँ भन्न सक्दिनँ, त्यो होइन, तर प्रिन्सिपल डेफिसिट चाहिँ पक्कै भएको देखिया छ. र त्यसले एकातिर राष्ट्रिय इमेजलाई घटाएको छ भने अर्कोतिर राष्ट्रिय हित संरक्षणको सत्ता यो चाहिँ अझ ओझेलमा र धर्मलमले गएको हो कि भन्ने पनि भान हुन्छ. यसरी कुरा गर्दाखेरि यो स्टेट पार्टनरसिप प्रोग्राम जुन छ त्यो एउटा एपिसोड, दिस इज एन एक्जाम्पल. It has left all the academia, experts, policymakers and the statemanship divided. However, this is not the first time the government has made such decisions without going through the agendas, agreements, without almost no preparations and homeworks, followed up by many immature and irresponsible statements. सरले कुरा गर्नुभयो अनुसन्धान हुनुपर्छ, अनुसन्धान त परकै कुरा छ है. अर्को कुरा राष्ट्रिय हित र सुरक्षा जस्तो विषयमा हामी अत्यन्त कमजोर रहेछौँ भन्ने पनि प्रश्न भएको छ. एउटा चाहिँ पोर इन्स्टिट्युसनल मेमोरी जस्तो लाग्यो मलाई, र रिकर्डिङ सिस्टम पनि धेरै नै कमजोर र पातलो जस्तो लाग्यो. ल्याक अफ कल्चर अफ कोअपरेसन एन्ड कम्प्रोमाइज र कल्चर अफ टेकिङ अलमोस्ट नो रेस्पोन्सिबिलिटी र चाहिँ ल्याक अफ ट्रान्सप्यारेन्सी र अकाउन्टेबिलिटी, यो सबैले गर्दाखेरि दे अल ह्याभ गिभन राइज टु द कल्चर अफ ब्लेमिङ इच अदर. कि यसलाई ब्लेम स्ट्राटेजी भनौँ वा यसलाई ब्लेम गेम भनौँ, त्यसलाई चाहिँ यसले बढावा दिएको जस्तो लाग्यो. अब राष्ट्रिय हित के हो भन्ने सन्दर्भमा चाहिँ संविधानको धारामा 5.1 मा अलरेडी इट इज, म यो पढ्न चाहन्न, इट इज वेल एस्टाब्लिस्ड ओभर देयर. र मेरो भनाइ के हो भन्दाखेरि कुनै पनि नेसनल इन्ट्रेस्टको सब्सटेन्स चाहिँ विच एभर गभर्मेन्ट्स मे कम एन्ड गो, सब्सटेन्स चाहिँ त्यही हुन्छ. तर यसको चाहिँ नि
बदलिँदो परिस्थितिसँग चाहिँ हामी जानको लागि the approaches, the modalities and the strategies, they should be going on change. त्यो चाहिँ पक्कै कुरा हो, because they are always dynamic and evolving concepts, should be adjusted with the changing realities in the context of global and the regional politics and orders. अब यस दिशामा नेतृत्व वर्ग चाहिँ एकदमै कमजोर भएको लागेको छ। नेपाल अति अब एउटा संवेदनशील र महत्त्वपूर्ण जियोस्ट्रेटेजिक लोकेसनमा अवस्थित राष्ट्र हो। यस्तो अवस्थितिमा रहेको देशलाई राष्ट्रिय हितको सम्बन्धमा नेतृत्व वर्ग अत्यन्त गम्भीर, अति कसरी गम्भीर हुनुपर्ने त्यो चाहिँ एकदम ल्याकिङ देखिरहेछ। So they seem to be deviating to stand at the surface of truth and the reality. अब यस्तो क्रियाकलापले तत्कालीन क्षणिक होला, क्षणिक लाभ त होला, तर यसले दीर्घकालीन रूपमा देश र जनतालाई चाहिँ दुर्घटनामा लान सक्छ। यो कस्तो परिस्थितिबाट गुज्रिरहेछ भने we are going through short term gain but long term pain बाट चाहिँ हामी गुज्रिरहेको अवस्था हो। अब हामीले बुझ्यौं राष्ट्रिय हित सधैँ चाहिँ प्रत्यक्ष रूपमा राष्ट्रिय अस्तित्वसँग सरोकार राख्दछ र देशले यसलाई कहिले कम्प्रोमाइज गर्नु हुँदैन। यसलाई अब हामीले थप के सोच्नुपर्छ, अब यस्तो संवेदनशील अवस्थामा नेशनल इन्टरनेशनल र रिजनल सिनेरियो भन्दाखेरि मैले दुईटा थप पोइन्ट राखेको छु। We have to understand that the world is quite different from what used to be in the past. So we have to prepare ourselves to deal with the enormity of changes without compromising our sovereignty and territorial integrity at any cost. हामीले अझ बुझ्नुपर्ने कुरा at this point of time के हो भन्दाखेरि neighborhood hardly changes. Geography is hardly amenable to change. History cannot be reinvented nor it can be borrowed. त्यसकारण हामीले यो सत्यलाई स्वीकार्नुपर्छ। यो this is the reality we are living in. This is the situation through which Nepal has to come up from mere survival अहिलेको अवस्था त्यो हो, and we have to go ahead with pro-cons, merits and demerits of geographical locations in the light of changes of new geopolitical realities. So thus I think it should be the new added dimension of national interest. यो चाहिँ थप जिम्मेवारी हो national interest को लागि अगाडि लान। For all this to protect and promote national interest, हामीले यसलाई प्राइमरी प्रिफरेन्समा राख्नुपर्छ, which it has gone through a period of sheer neglect. अब त्यसको लागि हामीले के गर्नुपर्छ भने we have to find the right policy for a special strategy and we have to stay out of the power competitions and we have to enhance our state capability that has gone to the lowest term because of such domestic mess and chaos and disorder. So Nepal already a federal democratic country हो र त्यसमा धेरै layers, 3 layers of governance we do have र त्यो सबै राष्ट्रिय हितको विषय सधैँ यो हुँदामा राख्नु भएको छ। त्यही भएर अलिकति त्यसमा यो चाहिँ राष्ट्रिय हित र राष्ट्रिय पक्षमा they all come to stand together त्यो भन्न म चाहन्छु। र त्यसै गरी political parties they definitely do have ideological differences and they are well occupied with political competitions for power struggles, but they are required not to compromise national interest and the national securities or use foreign policy for partisan and their personal interest. So I want to share again that national interest भनेको सबै पार्टी इन्ट्रेस्ट भन्दा धेरै नै माथिको कुरा हो। It encompasses whole nation and the sovereign people. एउटा विचलन अझै आएको छ, एउटा ट्रेन्ड कल्चर भन्दाखेरि we always like to work for the day of the government. तर त्यो होइन, we should work for the sovereign people of Nepal and the country in a continued way. So national consensus is the key in foreign policy को रूपमा अगाडि लानुपर्छ। अब त्यो पनि सम्भव रहेछ भन्ने कुरा चाहिँ SPP rejection ले देखाएको छ। We can have national consensus on important issues of foreign policy and it has already been proved how Nepal can form national consensus. अनि अर्को कुरा people can be equally important segment and factor in the protection and promotion of national interest. र एउटा राम्रो पक्ष के छ भन्दाखेरि over the years
people's awareness, people's concern, and people's interest in national and foreign activities, it has been quite increased, and they are quite aware of their national sovereignty and territorial integrity. This I have taken as a very important positive positive indications. यो सबै कुन बेला चाहिँ सम्भव हुन्छ त भन्दाखेरि when leadership knows what strategy secures and promotes national interest of Nepal in a sustainable way. अर्को कुरा, when they know where does national interest lie. यो भन्दा दुई लाइन म थपिहाल्छु. 2018 को एउटा बुक Why do nations fail मा के लेखेको छ भन्दाखेरि poor countries are poor and poorer not because of their geography and culture but because the leaders they do not know which policies enlighten and enrich the citizen and the country. धन्यवाद सर.